27 पदलाई पढ्दैछौँ। त्यसै लेखेको छ, जसरी धर्मी मानिस अधर्मी मानिसको संगतमा रहन मान्दैन, त्यसरी नै दुष्ट मानिस पनि सोझो मानिससँग रहन मान्दैन। An unjust man is an abomination to the righteous, but one whose ways is straight is an abomination to the wicked. So हामीले यहाँ हेर्दै गरेको चाहिँ दुष्ट अनि धर्मी घिनाउने कुराहरूलाई हेर्दैछौँ। अनि दाउदले भनेको छ कि तपाईँ जुन कुरा तपाईँको शत्रु हो त्यो चाहिँ मेरो पनि शत्रु हो, अनि त्यसलाई चाहिँ म एकदमै एब्सोल्युट हेट्रेड गर्छु, घृणा गर्छु भनेर उसले बताएको छ। सो प्रभुले घृणा गर्नुहुने कुराहरूलाई हामीले हेर्दैछौँ। अनि संगति यो वचनलाई हामीले अध्ययन गरेको निकै दिन भइसक्यो, अनि यसको हामीले थुप्रो हरेक पहलुहरूलाई हेर्ने कोसिस गरिरहेका छौँ। किन भन्दाखेरि चाहिँ किनभने त्यो चाहिँ स्वतन्त्रताको सिद्ध व्यवस्था हो। सो जब पनि एउटा व्यक्ति स्वतन्त्रताको सिद्ध व्यवस्थाभित्र आउँछ तब उसले कुराहरूलाई जान्दछ। त यहाँ परमेश्वरको वचनलाई यो सन्दर्भमा हामी हेरौँ। हितोपदेश 3 को 32 पदलाई, हितोपदेश 3 अध्यायको 32 पदलाई, तर त्यसलाई हामी 32 देखि मात्रै नपढेर 30 पददेखि हामी पढौँ। यसो भनेर लेखेको छ, तेरो विरुद्धमा कुनै मानिसले केही खराबी गरेको छैन भने बिना कारण त्यससँग झगडा नगर। उपद्रव गर्ने मानिसको अनुसरण नगर, त्यसको चालमा हिँड्ने इच्छा नगर, किनकि जो सोझो छैन त्यसलाई परमप्रभु घिन गर्नुहुन्छ, तर सोझो मानिसहरू परमेश्वरका विश्वास पात्र हुन्छन्। दुष्ट काम गर्नेको घरमा परमप्रभुको श्राप पर्छ, तर धर्मीको घरलाई उहाँले आशीष दिनुहुन्छ। अभिमानी मानिससित परमेश्वरले त्यस्तै व्यवहार गर्नुहुन्छ, तर नम्रहरूमाथि उहाँले निगाह गर्नुहुन्छ। बुद्धिमानको भाग आदर हो, तर मूर्खहरूको चाहिँ अपमान। त यहाँ परमेश्वरको वचनले हामीलाई के भन्दैछ भन्दाखेरि चाहिँ उपद्रव गर्ने मान्छेको जब हामी अनुसरण गर्छौँ, गलत काम गर्ने मान्छेहरूलाई, मान्छेको गिरेको प्रवृत्तिमा चाहिँ अनुसरण चाहिँ मान्छेले जहिले पनि गलत कुराहरूको नै गर्छ। प्राय खराबीलाई नै मान्छेले लिइहाल्छ। किन चाहिँ खराबीको अनुसरण छिट्टो गरेको भन्दाखेरि चाहिँ धार्मिकताको अनुसरण गर्नु चाहिँ मान्छेलाई धेरै समय लाग्छ, तर खराबीको अनुसरण चाहिँ मान्छेले एकैछिनमा गर्छ। किन भन्दाखेरि चाहिँ किनभने उसको शरीरमा चाहिँ अझै पनि मृत्युको व्यवस्था क्रियाशील भएको कारणले गर्दाखेरि चाहिँ उसले गलत कुराको अनुसरण गरिहाल्छ। जस्तो कि कसैले मसँग नराम्रो व्यवहार गर्दैछ भने मेरो पनि प्रतिक्रिया के हुन्छ, उसको प्रति नराम्रो नै हुन्छ। या नानीहरूलाई या कसैलाई पनि विशेष गरिकन अब बालकहरूलाई हामी त्यतिकै छोडिदियौँ भने उसले गलत कुराहरूलाई छिट्टो सिक्छ। अनि त्यो गलत कुरालाई उसले किन छिटो सिक्छ भन्दाखेरि किनभने उसको हृदयभित्र मूर्खता लुकेको छ। अनि त्यो मूर्खतालाई जबसम्म हामी अनुशासनद्वारा हटाउँदैनौँ, के हुन्छ, हाम्रोमा जहिले पनि गलत कुरा सिक्ने क्षमता मात्रै बढिरहेको हुन्छ। मतलब त्यो चाहिँ बढिरहेको होइन, त्यो चाहिँ एभर प्रेजेन्ट हुन्छ, हामीसँग सधैँ हामीसँग उपस्थित हुन्छ। अन्त यहाँ बाइबलले भन्दैछ तैँले चाहिँ उपद्रव गर्ने मान्छेको अनुसरण नगर। सो प्रभु हितोपदेशले चाहिँ हामीलाई हाम्रो जीवनको कुन ठाउँहरूमा चाहिँ हामीले गल्ती गरिरहेका हुन्छौँ, कुन ठाउँमा चाहिँ हामीले बाटो बिराइरहेका हुन्छौँ, त्यो सबै डिटेललाई हामीलाई बताएको छ। अनि त्यो बताएको कारणले गर्दाखेरि चाहिँ हामीले जब परमेश्वरको वचनलाई पढ्छौँ हितोपदेशमा, तब हामीलाई जीवन कसरी जिउनु भनेर हामीलाई सिकाएको छ। अनि यो जीवन यो पृथ्वीमा जिउनु हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। किन भन्दाखेरि चाहिँ किनभने यो जीवनमा हामी सही प्रकारले यो पृथ्वीमा जिउँछौँ यदि हामी भने चाहिँ हाम्रो समय, हाम्रो बुलाहट, हाम्रो सबै कुराको उपयोगितालाई हामीले
ल्याइरहेका हुन्छौँ अनि एक दिन हामी जब हाम्रो अनन्तको घरमा फर्केर जान्छौँ, बाइबलमा लेखेको छ कि हाम्रो एउटा अनन्तको एउटा इटर्नल अनन्तको घर पनि छ, जुन चाहिँ अनन्तको घरमा हामी फर्केर जाँदाखेरि चाहिँ हामी त्यति बेला हाम्रो कामलाई सिद्ध्याएर हाम्रो दौडलाई सकेर, जसरी पौलले भनेको छ मैले मेरो दौडलाई सिद्ध्याएको छु भनेको नै हामी त्यो सिद्ध्याएर हामी फर्किन्छौँ। हामी मानिस चाहिँ बाइबलमा भनेको छ कि अनन्तको घरमा एक दिन फर्केर जान्छ। हाम्रो यस्तो समय पनि आउँछ जब मान्छे चाहिँ उसको अनन्तको घरमा फर्किजानेछ। यो हामी कहाँ भेटाउँछौँ भन्दाखेरि उपदेशको किताब 12 अध्यायको 5 अनि 6 पदलाई 5 पदमा विशेष गरिकन यहाँ यसो भनेर लेखेको छ। उपदेशक 12 को 5 हेर्नुहोस्, सबैले खोल्नुहोस्। उपदेशक 12 को 5 त्यहाँ के भन्ने लेखेको छ, जब मानिसहरू भिरालो ठाउँदेखि डराउँछन् र गल्लीहरू त्रासले भरिएका हुन्छन्, जब हाडे बदामको बोट सेतै फुलेर पक्रन्छन्, अब सलहका पेट डम्म हुन्छ र फूलको केही सुन्दरता रहँदैन र यी सबै हुनभन्दा अघि नै उहाँको सम्झना गर, किनकि मानिस त आफ्नो अनन्तको घरमा जानेछन् र शोक गर्नेहरू गल्लीको यताउता लाग्नेछन्। सो बाइबलले के भन्दैछ, मान्छे चाहिँ एक दिन उसको अनन्तको घरमा जान्छ। अनि दुईवटा अनन्तको घर छ, दुई किसिमको। एउटा चाहिँ अनन्तको जीवनको घर छ, अर्को चाहिँ अनन्तको मृत्युको घर छ। अनि त्योमा हामी फर्केर जान्छौँ एक दिन। अनि त्यो फर्केर जानुभन्दा अगाडि चाहिँ हामीले के गर्नु भन्दैछ, वचनमा भन्दैछ कि हामीले परमेश्वरको हामी उहाँको सम्झना गर्नुपर्छ हरेक कुरामा। सो उपद्रवी मानिसहरू सधैँ नै हाम्रो वरिपरि हुन्छन् अनि उनीहरूले के गर्छन् भन्दाखेरि चाहिँ उनीहरूले जहिले पनि हामीलाई उपद्रव गर्न सिकाउँछ। सो बाइबलले चाहिँ भन्दैछ तैँले उपद्रवीको मानिसको चाहिँ अनुसरण नगर र त्यसको चालमा चल्ने इच्छा नगर। त्यो यति साह्रो तपाईँले नै याद गर्नु भएको छ कि छैन, जुन चाहिँ मान्छेले पापमा जिइरहेको छ तपाईँले उसलाई यति साह्रो स्वतन्त्र देख्नुहुन्छ। यति साह्रो पापमा जिउने मान्छेलाई तपाईँले एक किसिमको स्वतन्त्र देख्नुहुन्छ। किन चाहिँ कहाँबाट आयो त्यो स्वतन्त्रता भन्दाखेरि चाहिँ त्यो स्वतन्त्रता चाहिँ बाइबलले भनेको छ त्यो चाहिँ धार्मिकताको लेखी चाहिँ के छ, स्वतन्त्र छ। फर द सेक अफ राइटियसनेस चाहिँ ऊ फ्री छ। जब पनि एउटा मान्छे पापको दास बन्नेको हुन्छ नि, धार्मिकताको लेखी चाहिँ ऊ सम्पूर्ण रूपमा स्वतन्त्र हुन्छ। अनि स्वतन्त्र भएको मान्छेले थुप्रो कुराहरू सजिलोसँगले गर्नु सक्छ। अनि तर उसको स्वतन्त्रता चाहिँ कहाँबाट आएको छ भन्दाखेरि चाहिँ पापबाट। तर ऊ धार्मिकताको लेखी स्वतन्त्र छ, तर पापको चाहिँ के हो, दास हो। रोमीको किताब 6 अध्यायमा यो कुरालाई लेखेको छ, हामी यसलाई पनि पढौँ। सो त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ 6 अध्यायको 17 पदमा 6 अध्यायको 16 र 17 पदलाई हामी पढौँ नै। 6 अध्यायको 16 र 17 मा यसो लेखेको छ, के तिमीहरूलाई थाहा छैन, जसको आज्ञाकारिताको निम्ति दास जै भई तिमीहरू आफैलाई समर्पण गर्छौ र उसैको दास तिमीहरू हौ, जसको आज्ञा पालन गर्दछौ, चाहे मृत्युको निम्ति पापको अथवा धर्मको निम्ति आज्ञा पालनको। तर परमेश्वरलाई धन्यवाद होस् कि तिमीहरू पापका दास छँदैमा शिक्षाको जुन साँचामा तिमीहरू ढाल्यौ, आफ्नो हृदयबाट त्यसलाई मान्ने भयो अनि पापबाट स्वतन्त्र भएर तिमीहरू धार्मिकताको दास बन्यौ। यहाँ साह्रै गहिरो कुरा गरेको छ। यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ अब के भन्नु, बाई डिफल्ट स्वभावले नै चाहिँ एउटा प्राकृतिक स्वभावमा चाहिँ हामी चाहिँ के थियौँ अरे भन्दाखेरि चाहिँ हामी चाहिँ अनाज्ञाकारिताको हामी सन्तान थियौँ। हामी सबैजना पृथ्वीमा भएको हरेक मान्छे चाहिँ ऊ जन्मिँदै गर्दाखेरि चाहिँ ऊ के भएको, ऊ कस्तो हुन्छ भन्दाखेरि चाहिँ
उसको क्षमतामा चाहिँ अनाज्ञाकारिता छ। सो एउटा व्यक्ति जन्मिने बित्तिकै आज्ञा पालन गर्ने हुन्छ हुँदैन नि। उसलाई आज्ञा पालनमा के गर्नुपर्छ? ट्रेन गर्नुपर्छ, तालिम दिनुपर्छ हो। मतलब कतिजनाकोमा एकदमै सफ्ट नेचर हुन्छ, तर भए तापनि अनाज्ञाकारिता हुन्छ त्यो व्यक्तिको जीवनमा। सो कुनै व्यक्तिले पनि भन्न सक्दैन कि म चाहिँ जीवनमा कहिले पनि अनाज्ञाकारी भएन है। तपाईँले सायद भन्नु सक्नुहुन्छ होला, किनभने तपाईँलाई कोही आज्ञा दिने मान्छे थिएन, या तपाईँले गर्दै गरेको कुरा गलत हो भनेर सायद कसैले भन्ने व्यक्ति पनि थिएन होला। र त्यो हिसाबले तपाईँले भन्न सक्नुहुन्छ कि म चाहिँ कहिले पनि मैले अनाज्ञाकारी भएन भनिकन। तर ट्रु सेन्समा अनाज्ञाकारी हुनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको धार्मिकतादेखि हामी एकदमै एकदमै टाढो हुनु है। अनि परमेश्वरको धार्मिकतादेखि सबै मानिस जाति नै के थियो? टाढो थियो, अन्धकारमा बसिरहेको सबैजना। अन्त जब प्रभु ख्रीष्ट आउनुभयो, वचनले के भन्छ? उहाँमा जीवन थियो अनि त्यो जीवन चाहिँ मानिसको के हो? ज्योति हो। अनि त्यो ज्योति चाहिँ अन्धकारमा चम्किन्छ। अनि यहाँ वचनले भन्दछ तिमीहरूलाई थाहा छैन कि जसको आज्ञाकारिताको निम्ति दास भए तिमीहरू आफैलाई समर्पण गर्छौ त उसैको तिमीहरू दास हौ। तिमीले कसको आज्ञाकारितालाई चाहिँ मान्दैछौ? अब परमेश्वरको वचनको शिक्षा हामीले हरेक दिन सिकिरहेका छौँ, तर भए पनि यो वचनले भनेको कुरालाई हामी आज्ञा पालन गर्दैछौँ कि अझै पनि हामी शरीरको अभिलाषाको कुरालाई नै आज्ञा पालन गरिरहेका छौँ? यसलाई चाहिँ हामीले आज्ञा पालन गरिरहेका छौँ, हामी त्यसैको के अरे? दास हो। किनभने दासले चाहिँ जहिले पनि आफ्नो मालिकको आवाजलाई के गर्छ? सुन्छ। दासले जहिले पनि उसको मालिकको आवाजलाई मान्छ। अन्त प्रभुले भन्नुभयो तिमी दुईवटा मालिकको सेवा गर्न सक्दैनौ। तिमीले धन र परमेश्वरसँगै म सेवा गर्छु भनेर चाहिँ सक्दैनौ। कि चाहिँ तिमी एउटालाई प्रेम गर्छौ र अर्कोलाई घृणा गर्छौ। सो कि चाहिँ तिमी धनलाई प्रेम गर्छौ कि परमेश्वरलाई, कि धनलाई? अच्छा, दुईटाकै चाहिँ म मिलाएर बिचमा बसेर गर्छु भन्ने चाहिँ त्यो चाहिँ हुनै सक्दैन। इट इज इम्पोसिबल। त्यो चाहिँ एउटै धाराबाट तितो पानी र मिठो पानी बगेको जस्तै हो, जो हुन असम्भव छ। किनभने तितो पानी मिठो पानीसँग मिसियो भने के हुन्छ? त्यो पानी मिठो हुँदैन, तर के हुन्छ? तितो भइहाल्छ। त्यस्तै प्रकारले हामीले यहाँ वचनले भन्दैछ कि तिमीहरू चाहिँ जे कुराको लागि आज्ञाकारी बनिनेछौ तिमी त्यसकै दास भई तिमीहरू आफैलाई समर्पण गर्छौ। तब उसैको दास तिमीहरू हौ जसको तिमी आज्ञा पालन गर्छौ। तिमी चाहिँ जसको आज्ञा पालन गर्छौ उसैको दास हो। अब उदाहरणको लागि हामीलाई लाग्छ नि म त अनाज्ञाकारिताको दास त होइन भनेर हामीलाई लाग्छ। अहिले हामी जतिजना यहाँ बसेर सुन्दैछौँ हामी सबैलाई यस्तो लाग्छ कि म अनाज्ञाकारिताको दास होइन। तर हामी अनाज्ञाकारिताको दास कति बेला बनिँदै गरेका हुन्छौँ भन्दाखेरि चाहिँ जब हामी आलस्य हुन्छौँ है। हामी सबैलाई अल्छी लाग्छ नि, आलस्यपन आउँछ। त्यो आलस्यपनलाई चाहिँ हामीले हाम्रो जीवनमा लिनु थाल्यो भने चाहिँ हामी केसको दास बन्यौँ? अनाज्ञाकारिताको दास बनिहाल्यो। किनभने परमेश्वरको वचनमा, परमेश्वरको व्यवस्थामा चाहिँ आलस्यपना छँदै छैन। त्यो चाहिँ कसको व्यवस्थामा छ? शैतानको व्यवस्थामा छ। सो हामीले झुट बोल्दैछौँ भने हामी झुटको दास बनिरहेका छौँ। किन परमेश्वरको वचनमा त सत्य मात्रै छ। परमेश्वरले भन्नुभयो बाटो, सत्य र जीवन मै हो। सत्यले तिमीलाई के बनाउँछ? स्वतन्त्रता तुल्याउँछ। सो के भयो अब? सत्यता। सो त्यस्तै प्रकारले अब हेर्नुहोस् है, हाम्रो जीवनमा कतिवटा हामी अभ्यासहरूलाई गरिरहेको हुन्छौँ, अनि हामी सम्झिन्छौँ कि मेरो त्यो अभ्यासहरू चाहिँ सही हो। हामी सम्झिन्छौँ मैले गर्दै गरेको यो तरिकाहरू चाहिँ सही हो भनिकन। तर परमेश्वरले जान्नुहुन्छ मान्छेको हृदयलाई। जान्नुहुन्छ अनि परमेश्वरको ज्योतिलाई चाहिँ हाम्रो जीवनमा उहाँले चम्काउन चाहनुहुन्छ। सो परमेश्वरको ज्योतिलाई यदि हामीले हाम्रो जीवनमा चम्किनु दियो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यसले चाहिँ हाम्रो जीवनको अन्धकारलाई देखाउँछ। आजको बिहान यो वचनलाई सुन्दैछौँ नि, यो परमेश्वरको ज्योति हो।
यो वचनलाई हामीले साँच्चै नै ध्यानसँगले सुन्यौं र त्यो ज्योतिलाई चम्किनु दियौं भने त्यसले हाम्रो जीवनको अन्धकारलाई कम्प्लिटली मेटाइदिन सक्छ, सम्पूर्ण रूपमा हटाइदिन सक्छ। तर हामी चाहिँ हाम्रो अँध्यारोको काम प्रकट हुन्छ भनेर चाहिँ हामी उज्यालोमा आएनौं भने चाहिँ अब हाम्रो कामको कारणले गर्दाखेरि हामी दोषी ठहरिन्छौँ। सो कतिजना मान्छे चाहिँ आउँदैन अरे, हामी सधैँ पढ्छौँ नि यूहन्ना किताब 3 अध्यायको 17, 18, 19 पद 20 पदलाई हामी पढ्छौँ नि। किनभने कतिजना मान्छे चाहिँ ज्योतिमा आउँदैन। तर तिमी के कुराको चाहिँ दास बनिँदैछ आज? अटेरीपनाको, प्रोकास्टिनेसन भनेको चाहिँ के हो? अहिले एकछिनमा गर्छु, गरिहाल्दैन उसले गरिहाल्दैन। प्रभुको कुरा एकदमै प्रोकास्टिनेसन छ, तर शैतानको कुरा चाहिँ फेरि झट्टै गरिहाल्नु पर्ने, जसरी पनि समय निकाल्नु पर्ने हुन्छ। कसरी हुन्छ त्यसलाई चाहिँ हामी शैतान किनभने हामी त्यसको दास हौ नि त। यदि हामीले त्यसको कुरा मान्छौँ भने चाहिँ, यदि हामीले त्यसको कुरा मानिरहेको छौँ हामी त्यसकै दास हो। अनि मुखले त प्रभु प्रभु भन्दैछ, तर हृदय चाहिँ प्रभुदेखि के छ? टाढो छ। हेर्नु चाहिँ मुखले नि प्रभु भनेर चाहिँ केही पनि फरक पर्दैन जबसम्म हामी हृदयभित्रबाट हामीले प्रभुलाई विश्वास गर्दैनौँ। प्रभुलाई सबैभन्दा पहिलो आज्ञा नै के छ? के भनेको छ? सुन ए इजरायल, परमप्रभु एउटै हुनुहुन्छ, एक मात्र हुनुहुन्छ। तैँले परमप्रभुलाई आफ्नो सारा प्राणले, आफ्नो सारा समझले अनि आफ्नो सारा शक्तिले के गर? प्रेम गर। त्यो प्रेम गर्नु नै हामी जानेको हुँदैन। प्रेम गर्नु भनेको चाहिँ के हो त? प्रभुलाई प्रेम गर्नु भनेको चाहिँ प्रभुको आज्ञालाई पालन गर्नु। प्रभुको आज्ञा हामी घरिघरि नि प्रभु एक्सक्युज मी, म तपाईँलाई प्रेम गर्छु, प्रभु म तपाईँलाई प्रेम गर्छु, प्रभु म तपाईँलाई प्रेम गर्छु, प्रभु म तपाईँलाई प्रेम गर्छु, तर आज्ञा चाहिँ हामी पालन नै गर्दैनौँ। मुखले चाहिँ भनिरहन्छौँ हामी प्रभु म तपाईँलाई प्रेम गर्छु, तर हामी उहाँको आज्ञालाई पालन नै गर्दैनौँ। त हामी बाइबलले भन्दछ तिमीले आफैलाई जे कुराको लागि समर्पण गर्दैछौ तिमी चाहिँ त्यसको दास भएको छौ। तिमीले आफैलाई बहानाको लागि समर्पण गर्छौ नि, तिमी कसको दास बन्ने हो? बहानाको। सो प्रभुले चाहिँ हामीलाई बहाना दिनुहुन्न, प्रभुले चाहिँ हामीलाई कारण दिनुहुन्छ। प्रभुकोमा चाहिँ केही पनि बहाना छैन। प्रभुकोमा चाहिँ जे पनि छ एब्सोल्युट छ, कारण छ, सही छ, पवित्रता छ, चोखो छ। तर अब हामी बहाना गरिरहन्छौँ, हामी लिङ्गर गरिरहन्छौँ, अल्मलिरहन्छौँ है। यस्तो कुराहरूलाई हामी के सम्झिन्छौँ? यो त पाप नै होइन जस्तो लाग्छ हामीलाई। तर हामीलाई थाहै छैन कि हामी बिस्तारै बिस्तारै पापको पासोमा त्यसरी फस्छौँ। त मान्छेले जे कुरालाई आफैलाई समर्पण गर्छ मान्छे त्यसैको दास बनिन्छ अरे। मृत्युको निम्ति पापको, सो मृत्युको दास बनिनु हो चाहिँ ऊ के गर्छ? अब पापको दास बनिन्छ। दुईटा घर अघि हामीले पढ्यौँ नि होइन, उपदेशको किताब 11 अध्यायको 5मा हामीले के पढेको थियौँ? मानिसले एक दिन आफ्नो 12को 5मा आफ्नो अनन्तको घरमा फर्किन्छ। यो अनन्तको घरमा फर्किँदाखेरि चाहिँ दुई किसिमको घरको कुरा चाहिँ यहाँ बताउँदैछ। एउटा चाहिँ के अरे? पापको निम्ति, मृत्युको निम्ति पापको म दास बनिन्छु। एउटा घर चाहिँ के हो? मृत्युको घर हो, अनन्त मृत्युको घर हो, अनन्त मृत्यु। अनि त्यसको दास हो भने चाहिँ त्यो मान्छेले आफैलाई पापको लागि के गर्छ? समर्पण गर्छ। सो पाप चाहिँ के हो? पाप भन्ने चाहिँ के हो? परमेश्वरको व्यवस्थालाई भङ्ग गर्नु। सो परमेश्वरको व्यवस्थाले जे नगर भन्दैछ उसले के गर्नु थाल्छ? त्यही गर्नु थाल्छ। होइन चाहिँ पापमा कसरी हामी समर्पण गर्छौँ है? पापलाई समर्पण गर्दाखेरि चाहिँ हामी शैतानलाई बोलाएर है म तिमीलाई ग्रहण गर्छु भनेर त भन्दैन नि, भन्नु पर्दैन। तर तिमीले व्यवस्थालाई भङ्ग गर्नु थाल त, त्यो नै के हो? द्याट इज द बिगिनिङ। सुरु भइहाल्यो। परमेश्वरको वचनले जे नगर भनेर भन्दैछ तिमी त्यही नै गर्दैछ। परमेश्वरको वचनले घमण्डी नहो, त्यही घमण्डी नै हुँदैछ। आज्ञाकारी हो, अनाज्ञाकारी हुँदैछ। आलस्य नगर, अल्छे गर्दैछ। किनभने परमेश्वरको व्यवस्थाले चाहिँ के भन्छ? हामीलाई सिकाएको छ नि त। हामीले आलस्य गर्नु हुँदैन, हामी अनाज्ञाकारी हुनु हुँदैन, हामीले मूर्ख बनिनु हुँदैन, झुट बोल्नु हुँदैन, बहाना गर्नु हुँदैन। अब के हो? त्यो सबै चाहिँ
अब झुटको पिता को शैतान हो नि त। सो झुट त मैले बोलिनँ, झुट चाहिँ मैले बोलिनँ तर बहाना गरे। सो हामीलाई बहाना चाहिँ झुट हो जस्तो लाग्दैन नि कुनै पनि हिसाबले, कुनै पनि हिसाबले बहाना चाहिँ झुट हो जस्तो लाग्दैन। मान्छेले सजिलोसँगले बहाना बनाइरहेको हुन्छ, सजिलोसँगले उसले के भएर भनिरहेको हुन्छ, यस्तो नि त्यस्तो नि। उसले आफ्नो कुराहरूलाई बर्बाद गर्छ, समयलाई बर्बाद गर्छ, उसलाई भनेको कुरालाई पालन गर्दैन। त्यहाँदेखि बसेर उसले त्यसको स्टोरी बनाउन थाल्छ। तपाईँले नि अब मलाई दिएको टाइमलाई मैले गर्दिनँ, त्यहाँदेखि चाहिँ मैले नगरेपछि चाहिँ मैले गरिनँ, आइएम सो सरी भनेर चाल सुधार्नु नसुधारेर चाहिँ कतिजनाको के हुन्छ, उनीहरूले लामो कथा बनाउँछ। यति साह्रो लामो कथा बनाएर जस्टिफाई गरेर कसलाई चाहिँ ठगेको, हजुर त्यो मान्छेले कसलाई ठग्दैछ? आफैलाई ठगेको हो नि त। तिमी आफै ठग्यौ त्यसमा, अर्को मान्छेलाई चाहिँ तिमीले झुकायौ तर ठगिनु चाहिँ तिमी आफै ठगेको। सो के भयो, हामीले त्यसरी नै कतिवटा कुराहरू गरिरहेको हुन्छौँ। अनि के भयो, अब पापको हामी के बनिँदै गरेको हुन्छौँ, दास बनिँदै गर्छौँ। पापले चाहिँ नि मृत्युको दास बनाउँदो रहेछ। अब के भयो, पाप भनेको चाहिँ व्यवस्थाको भङ्ग हो। व्यवस्थाले त हामीलाई भन्छ तैँले झुट नबोल, तैँले चोरी नगर, अर्काको चिजको लोभ नगर, परमेश्वरको विश्रामलाई पालन गर। हामीलाई परमेश्वरको वचनले एकदमै सिकाएको, सबैभन्दा पहिला परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले प्रेम गर, कुनै पनि मूर्ति खडा नगर मेरो अगाडि। 10 आज्ञा हामीलाई थाहा छ नि, तर 10 आज्ञाको सबै आज्ञाहरूमा हामी फेल हुँदै गरेको हुन्छौँ। फेल किनभने मतलब पाप भनेको नै व्यवस्था भङ्ग हो। पाप भनेको नै, अनि यहाँ भन्दैछ कि तिमीहरू उसैको दास तिमीहरू जसको आज्ञा पालन गर्छ, चाहे मृत्युको निम्ति पापको। सो मृत्युको दास एकैचोटि बनिँदैन, तर कहाँदेखि सुरु हुन्छ, पापदेखि सुरु हुन्छ। पाप भनेको चाहिँ के अरे, व्यवस्थालाई भङ्ग गर्नु। पाप भनेको चाहिँ व्यवस्थालाई भङ्ग गर्नु। परमेश्वरको व्यवस्था छ नि, धार्मिक व्यवस्था, त्यसलाई भङ्ग गरिरहन्छौँ। अन्त हामी फेरि एकपट्टि चाहिँ हामी रुन्दै प्रार्थना गर्छौँ, एकपट्टि चाहिँ त्यहाँदेखि के हुन्छ, त्यस्तो मान्छेहरू उल्टा जस्टिफाई गर्ने हुन्छ, अरूलाई इन्साफ गर्ने भइहाल्छ फेरि ऊ चाहिँ। सो उसको गलत कुरालाई चाहिँ लुकाउनुको लागि चाहिँ, हेर्नुहोस्, मैले मेरो जीवनको गलत कुरालाई लुकाउनुको लागि नि म अर्को मान्छेलाई जस्टिफाई गर्नु मिल्दैन। मैले यो अहिले चाहिँ दिँदै गरेको शिक्षा हो, तर शिक्षादेखि बाहिर चाहिँ मैले कसैलाई यो जस्टिफाई गर्नु चाहिँ मिल्दैन। अरूलाई चाहिँ मैले तौलिरहनु मिल्दैन। तर म कसैलाई प्रेम गर्छु भने चाहिँ म साँचो हप्की पनि दिन्छु, त्यो चाहिँ साँचो हप्की हो। तर मैले चाहिँ मेरो कुरालाई लुकाउनुको लागि चाहिँ अर्को मान्छेको अगाडि बहाना गरेको चाहिँ द्याट इज अगेन्स्ट सिन। त्यो फेरि पाप हो, आफैमा नै एउटा पाप हो। सो तिमीले आफैलाई पापको निम्ति समर्पण गर्दैछौ भने तिमी केसको दास बनिँदैछौ, मृत्युको। पापको निम्ति आफैलाई तिमीले समर्पण गर्दैछौ भने चाहिँ तिमी मृत्युको दास बनिन्छ। किनभने पापको ज्याला चाहिँ के हो, मृत्यु हो। किनभने पाप पुरा बढेपछि त्यसले के उत्पन्न गराउँछ, मृत्यु उत्पन्न गराउँछ। सो त्यो चाहिँ सानो एउटा परमेश्वरको वचनले भनेको एउटा कुरालाई भत्काउनु। अब त्यस्तो त हामीले कति भत्काएको छौँ नि त। त्यसै कारणले गर्दाखेरि त हामीले प्रभुको रगतले धुई माग्छौँ हामी आफैलाई। त्यसै कारणले गर्दाखेरि हामी प्रभु भोज लिन्छौँ। किनभने हामीले जानी अनजानी कति गरेको छौँ। तर बाइबलले एउटा कुरा चाहिँ हामीलाई क्लियरली भनेको छ, अब हाम्रो अन्जान अवस्थाको पाप प्रभुले माफ गर्नुहुन्छ अन्जान अवस्थाको पापलाई। तर नुहाइदिएको सुँगुर चाहिँ फेरि कहाँ फर्केर जान्छ, हिलोमै फर्केर जान्छ। अब त्यो चाहिँ अन्जान अवस्थाको पाप होइन, उसलाई थाहा छ प्रभुले क्षमा गर्नुहुन्छ, तर फेरि ऊ कहाँ जान्छ, हिलोमै जान्छ।
या कुकुर चाहिँ आफ्नो बान्तामै फर्किन्छ, त्यसमै फर्किन्छ। सो बाइबलले चाहिँ के भन्दैछ, अब त्यो स्वभावमा यदि हामी बाँच्छौँ, प्रभुले मलाई माफ गर्नुहुन्छ, प्रभुले मैले अहिले 7 गुना 70 पल्ट पाप गरेँ भने प्रभुले माफ गर्नुहुन्छ नि, किन गर्नुहुन्न? तर तिमी के बनिनेछ, सुँगुर बनिनेछ, अनि तिम्रोमा यो स्वभाव छ, यो सुँगुर चाहिँ जति नै नुहाइदियो भने पनि एक दिन हिलोमै जान्छ। सो के भयो, त्यो हिलोमा गएको हुँदाखेरि उसको जीवन सकिन्छ, त्यहाँदेखि चाहिँ त्यो मान्छे अनन्तको लागि मृत्युको दास बनिन्छ, अनन्तको लागि। शैतान चाहिँ के भयो, त्यो मान्छेको जीवनमा सफल भयो उसलाई मृत्युको दास बनाउनु। अन्त सानोतिनो झुट बोलिरहेको छ, छेलिरहेको छ, यो हेर्नु हुँदैन हेरिरहेको छ, यो गर्नु हुँदैन गरिरहेको छ, किनभने तिमी पापको दास। यति साह्रो पापको एपिटाइट बढेकै पापको एपिटाइट बढेपछि के हुन्छ भने नि, अब हामीले हाम्रो एपिटाइट नेचुरल एपिटाइट पनि त्यो हो, जति हाम्रो एपिटाइट बढ्छ त्यति नै हामीले खान सक्छौँ है, जति हाम्रो एपिटाइट लस भएको छ हामी खान सक्दैनौँ। र के भयो, पापको एपिटाइट बढेपछि चाहिँ अब पापको भोक लाग्छ, अघि खाएको के भयो पचेपछि के भयो, फेरि एकछिनतिर भोक लाग्यो, अब भोक लागेपछि फेरि खानुपर्ने हुन्छ। त्यस्तै प्रकारले त्यो पापको स्वभावलाई पनि हामीले डोर्याएको गर्छौँ। अघि गरेको पापले पुगेन होला, पचाइहाल्यो। अन्त के भयो, त्यसलाई चाहिँ हामीले हाम्रो जीवनबाट नहटाएको कारणले गर्दाखेरि, त्यो पापको एपिटाइट चाहिँ हाम्रो जीवनमा सधैँ नै रहिरहन्छ। सधैँ रहिरहेको कारणले गर्दाखेरि के भयो, अब हामी त्यो पापको एपिटाइटलाई रिपिट गरेको थाहा छ। चेतनाले चाहिँ के भनिरहेको हुन्छ, यो चाहिँ रङ हो, किनभने बाइबलमा भनेको छ हाम्रो चेतना, हाम्रो विवेकले चाहिँ के गर्छ, कतिवटा कुरालाई समर्थन गर्छ, कतिवटामा दोष लगाउँछ, दोस्याइरहेको हुन्छ। विवेकले चाहिँ दोस्याइरहेको छ, तर के भयो, शरीर चाहिँ पापैमा। त के भयो, त्यसले चाहिँ के बताउँदैछ, ऊ चाहिँ एउटा बाँधिदिएको पशु जस्तै हो, पापले घिसाउँदै लाँदै गरेको हुन्छ उसलाई। दिन प्रतिदिन कहाँ घिसारेर लाँदैछ, मृत्युमा घिसारेर लाँदैछ। पापले घिसारेको सुन्दैछ, थाहा छ, सुनिरहेको छ, चेतना छ, त्यो घिसारेकोले दुख्दै पनि छ, तर भए पनि ऊ फेरि त्यो डाइरेक्सन तर्फ नगई हुँदैन। शैतानले चाहिँ त्यो मान्छेमाथि के भन्नु, अब उसको ऊमाथि चाहिँ घोडा चढेर, उसको अगाडि चाहिँ एउटा हड्डी झुन्डा यस्तै हो, त्यसमाथि नै घोडा चढेको छ। अन्त यसो एउटा हुकमा चाहिँ हड्डी झुन्डा राखेको छ, त्यो पशु चाहिँ हड्डी खानुको लागि अगाडि बढ्दैछ, तर कसलाई बोकिरहेको छ, शैतानलाई। शैतानले जहाँ लानु चाहन्छ त्यो हड्डी त्यतै हल्लाउँछ, अनि के भयो, त्यो मान्छे चाहिँ त्यो हड्डी खाने, या त्यो पशु चाहिँ त्यो हड्डी खाने, या त्यो मासुको टुक्रा खानुको लागि चाहिँ ऊ अगाडि बढ्दैछ, तर त्यसलाई यस्तो प्रकारले राखेको छ त्यसलाई उसले पक्रिनै सक्दैन। अनि कोही बेला बिच सानो टुक्रा पनि झारिदिन्छ। त्यसरी नै घोडचढी गरिरहेको छ शैतानले हाम्रो जीवनमा, घोडचढी गरिरहेको हुन्छ। त यो प्रभुले भन्नुहुँदैछ कि उपद्रवी मान्छेको चाहिँ त अनुसरण नगर है, तैँले अनुसरण गरिस् भने तेरो जीवनमा त्यो उपद्रवले के गर्छ, मृत्युलाई ल्याउँछ। हेर्नुहोस्, जब तपाईँ र म उपद्रवी मानिसहरूको अनुसरण गर्छौँ नि, तब यस्ता कुराहरू चाहिँ हाम्रो जीवनमा आउँछ। अन्त प्रभुले भन्नुहुँदैछ त्यसको चालमा हिँड्ने इच्छा नगर, किनकि जो सोझो छैन परमप्रभु त्यसलाई घृण गर्नुहुन्छ। 32 पद, हितोपदेश 3 को 32 पदमा भन्दैछ, जुन चाहिँ मान्छे चाहिँ सोझो छैन त्यसलाई चाहिँ परमेश्वर घृणा गर्नुहुन्छ। अब यहाँ भन्दैछ, but for the devious person is an abomination to the Lord। इङ्ग्लिसमा चाहिँ डिभियस भनेको छ। डिभियस भनेको चाहिँ के याद छ, डिभियस भनेको चाहिँ बाटोदेखि भट्किरहने, डेभिएट भन्छ नि इङ्ग्लिसमा, त्यो भनेको के हो, बाटोदेखि मूल बाटो छोड्ने मान्छे। सो मूल बाटो छोड्ने मान्छेलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ, घृणा गर्नुहुन्छ। सो आज चाहिँ यसो सुन्यो, वचनले सुन्यो, तानतुन पारेर त्यसलाई फेरि त्यहीँ ल्यायो, तर गङ्गेटा जस्तो छ, सिधा जानै सक्दैन, के भइहाल्छ, छड्के गइहाल्छ। हिँड्नु त सिधै हिँड्ने कोसिस गरेको, तर उस छड्के गइहाल्दैछ। सो इङ्ग्लिसमा चाहिँ अब यसरी लेखेको छ,
For the devious person is an abomination to the Lord. So यहाँ यसरी 32 पदमा भन्ने छ किनभने जो सोझो छैन परमेश्वरले त्यसलाई घिन गर्नुहुन्छ। सो सोझो भनेको चाहिँ एउटै डाइरेक्सनमा जाने सिधा जाइरहने, तर अब बाङ्गो टेढोलाई चाहिँ परमेश्वरले घृणा गर्नुहुँदो रहेछ। संसारले नगर्ला अनि हामी चाहिँ के भन्छौँ, ओ मेरो मन त सफा छ, प्रभुले मेरो मन देख्नु भएको छ। कुन चाहिँ प्रभुको कुरा गरेको तिमीले? किनभने प्रभुले चाहिँ सोझो मान्छेलाई मात्रै मन पराउनु हुँदो रहेछ, बाङ्गो टेढो हृदय भएकोलाई मन पराउनु हुँदैन रहेछ। बाङ्गो टेढो हृदय राखेर चाहिँ प्रभुले मेरो बुझ्नुहुन्छ, मेरो चाहिँ राम्रै छ, मेरो चाहिँ मन सफा छ, तपाईँको बेहोरा चाहिँ बाङ्गो टेढो छ, बोली बाङ्गो टेढो छ, सोच बाङ्गो टेढो छ, अनि तपाईँले भन्दै हुनुहुन्छ प्रभुले मेरो कुरा बुझ्दै हुनुहुन्छ। भन्नुको मतलब चाहिँ कुन चाहिँ प्रभुलाई चाहिँ तपाईँले बुझ्दै हुनुहुन्छ? को हो स्वामी चाहिँ? को चाहिँ हो स्वामी? को चाहिँ हो शासक? प्रभुले भन्नुभयो नि यहुन्नाको किताब 14 अध्यायमा अनि 14 अध्यायको 30-32 पदतिर भन्नुभएको छ, संसारको शासक आउँदैछ, त्यसको चाहिँ मसँग केही पनि छैन। होइन, संसारको शासकलाई पो तपाईँले प्रभु सम्झिरहेको छ भने चाहिँ त्यसलाई चाहिँ फेरि बाङ्गो टेढो पुरा मनपर्छ, बाङ्गो टेढो पुरा मनपर्छ। किनभने त्यसको आफ्नै चाल नै बाङ्गो छ, त्यसको आफ्नै सोच नै बाङ्गो छ। अन्त प्रभुले चाहिँ मन पराउनुहुन्न। अन्त हामी बाङ्गो जीवन जिएर चाहिँ प्रभुले मेरो बुझ्नुहुन्छ, है मेरो चाहिँ यस्तै खालके नै राम्रो हो, मेरो चाहिँ मन सफा छ, है मेरो चाहिँ मन कपटी छैन भनेर सेल्फ राइचियसनेस हो। शैतानले चाहिँ जहिले पनि के दिन्छ मान्छेलाई? सेल्फ राइचियसनेस। सो बाङ्गो टेढो भएपछि चाहिँ हाम्रो जीवनमा के आउँछ? सेल्फ राइचियसनेस आउँछ। म गरिरहेको छु त प्रार्थना, अन्त उसले के भन्छ, प्रार्थना गर्नेहरूको पनि जीवन देखेकै हो, मतलब त्यसरी नै भन्छ नि, प्रार्थना गर्नेको पनि जीवन देखेकै हो। तर ऊ त सुध्रिनु खोज्दैछ नि, होइन, ऊ बनिनु खोज्दैछ नि त, त्यसले गर्दा त ऊ प्रार्थना गर्दैछ त, त्यसले गर्दा त उसले प्रभुसँग सङ्गतिमा हिँड्दैछ त। तर त्यसको हेर्ने तरिका चाहिँ के छ? प्रार्थना गर्नेको जीवन पनि देखेकै हो, तर उसले एटलिस्ट कोसिस गर्दैछ, त्यो डाइरेक्सनतर्फ जान्दैछ। त्यो डाइरेक्सनतर्फ जान्दै गर्दा ऊ फेल भयो होला नि त, ऊ लड्यो होला नि त। तर त्यो न्यायको आसनमा त प्रभुले तिमीलाई चाहिँ बसाउनु भएको छैन फेरि। अनि के भन्छ? प्रार्थना गर्नेहरूको जीवन पनि देखेको हो, म त गर्दिनँ पनि प्रार्थना, विश्वास पनि गर्दिनँ, सबैजनासँग मिलेर बस्छु, त्यही नै हो प्रभु, त्यही नै हो प्रभु। त्यो चाहिँ फिलोसफी हो। फिलोसफी हामीले पढेको थियौँ त्यस्तो फिलोसफी। मन सफा छ भने चाहिँ एउटा सानो बटुकोमा पानी ल्यायो भने पनि त्यही नै एउटा ठुलो खोला हो जस्तै हो भनेर हामीले पढ्थ्यौँ सानोमा, त्यस्तै पढेको हामीले। फिलोसफी हो त्यो चाहिँ। रङ बाङ्गो टेढो चालसँग जिउँदैछ, त्यसलाई चाहिँ प्रभुले घृणा गर्नुहुन्छ भनेर यो हिजो 32 याद राख्नुहोस्। किनकि जो सोझो छैन त्यसलाई चाहिँ प्रभुले घृणा गर्नुहुन्छ, घिन गर्नुहुन्छ। तर बाङ्गो टेढो भएको मान्छेहरू पनि जब फर्किन्छ प्रभुले उसलाई क्षमा पनि गर्नुहुन्छ नि त। अन्त त वचनले भनेको छ तिम्रो दोषहरू लुकायो भने चाहिँ तिम्रो उन्नति हुँदैन, तर त्यो तिमीले मानिलियौ र छोडिदियो भने चाहिँ तिमीले कृपा दृष्टि पाउँछौ। त सोझो मार्गलाई छोड्यौ, हामी सोझो मार्गलाई छोड्यौ अनि अब हामी बाङ्गो टेढो मार्गलाई अपनाउने व्यक्ति हुन्छ थुप्रोपल्ट। किनभने संसारमा त सबै कुरा सोझो सिधा अम्लीले घिउ नै निस्किँदैन भन्छ है। सो के गर्छ? अम्लीलाई टेढो गर्नुपर्छ भन्छ नि त घिउ निकाल्नुको लागि। त्यस्तै सिद्धान्तहरू नि हामीलाई मन पर्नु थाल्छ। जब हामी बाङ्गो टेढो हुन्छ नि त्यस्तो कुराहरू हामीलाई मन पर्छ, त्यस्तो भनाइहरू, त्यस्तो सोचहरू है। त्यो एउटा सोच हो, तर कस्तो अब त्यसले कस्तो विनाशक सोच हो। त्यो चाहिँ त्यसले कति ठुलो विनाश ल्याउँछ। अब सिधा औँलीले घिउ निस्केन भने चाहिँ औँली घुमाऊ, टेढो बनाऊ अनि निकाल भन्दाखेरि त्यतिकै हामीलाई फनी जस्तो लाग्छ, तर होइन, त्यो फिलोसफी हो। त्यो चाहिँ माथिबाट आएको ज्ञान होइन, तर त्यो चाहिँ शैतानिक ज्ञान हो।
सैद्धान्तिक ज्ञानले जहिले पनि यस्तै कुराहरू हाम्रो जीवनमा ल्याउँछ। एक्टिङ चाहिँ सोचो गरिरहेको छ, तर मनभित्र चाहिँ सोझोपना छैन। म सोझो हुनु एउटा कुरा, हामी साँच्चै सोझो छौँ भने चाहिँ नि हामी यति साह्रो बेसी हाम्रोमा स्पिरिचुअल कन्सियसनेस आउँछ। हामी साँच्चै सोझो मान्छे छौँ भने चाहिँ नि हामी भित्र आत्मिकी चेतनशीलता आउँछ हाम्रो जीवनमा, स्पिरिचुअल कन्सियसनेस। सो त्यो स्पिरिचुअल कन्सियसनेसले चाहिँ मलाई के गर्छ, म भन्दा इम्पोर्टेन्ट चाहिँ अर्को मान्छेलाई बनाइदिन्छ। अनि म भन्दा इम्पोर्टेन्ट अर्को व्यक्ति भएको कारणले गर्दाखेरि म मतलब बुझ्छु हरेक कुरालाई, परमेश्वरको स्वरूपलाई बुझेको कारणले गर्दाखेरि म रेस्पेक्ट गर्नु जान्दछु। मैले रेस्पेक्ट कसैले गर भन्नु पर्दैन, म रेस्पेक्ट गर्छु। रेस्पेक्ट चाहिँ नि ठुल्ठुलो शब्दले भन्नु मात्रै होइन, रेस्पेक्ट चाहिँ हामीले कसैको टाइमलाई अनर गर्नु पनि के हो, रेस्पेक्ट हो। तपाईँले कसैको समयलाई इज्जत गरिदिनुहुन्छ नि, त्यो ठुलो रेस्पेक्ट हो। हामीले यत्रो अहिले यहाँ ठुलो दल छौँ, मेरो कारणले गर्दाखेरि एउटा व्यक्ति प्रभुको चरणमा बस्नु पाउँदैन भन्ने कुरालाई मैले यदि जाने भने चाहिँ म के गर्छु, मेरो जीवनको सबै डिलेजहरूलाई म त्यो डिलेलाई चाहिँ म के गर्छु, म काट्छु। होइन भने चाहिँ म के भन्छु, म थाकेको छु, मलाई साह्रो परिरहेको छु, उसले बुझ्नुपर्छ नि। ओके, प्रभुले भन्नुभयो व्यवस्थाको सार चाहिँ के हो, व्यवस्थाको सार के हो, जस्तो तिमीलाई अरूले गरेको चाहन्छौ पहिला तिमीले गर। सो म त चाहन्छु नि मलाई यसो गरोस् भनेर, तर त्यो चाहिँ पहिला मैले गर्नु भनेको न प्रभुको वचनले सिकाउँछ। सुन्नुहोस्, त्यो चाहिँ व्यवस्थाको सार हो। त्यो कुरालाई चाहिँ नि हामीले बुझ्यो भने के हुन्छ, हामीले व्यवस्थालाई त्यसको पूर्णतामा जिउँछौँ। होइन भने चाहिँ हामीले मेरोपट्टिको मात्रै बुझ्छु म मेरोपट्टिको, अन्त मेरो त्यहाँ चाहिँ के हुन थाल्यो, बाङ्गिनु थाल्यो अब बाटो। किनभने म कने भएँ नि त, म कने भएँ। अन्त मेरोपट्टिको मात्रै बुझेको कारणले गर्दाखेरि चाहिँ म चाहिँ के चाहन्छु, उसले मलाई बुझोस्, फलानुले मलाई बुझोस्, उसले मलाई बुझोस्, उसले मलाई रेस्पेक्ट गरोस्, उसले मलाई इज्जत दियोस्। तर हामीले बुझ्नुपर्छ मेरो जस्तै शरीर हो अर्को मान्छेको पनि, उसको पनि मेरो जस्तै आँखा हो, उसको पनि मेरो जस्तै थकावट हो, उसलाई पनि मलाई जस्तै निन्द्रा लाग्छ, उसलाई पनि मलाई जस्तै नै हुन्छ। हो, त्यो बुझ्यो भने चाहिँ नि आई विल कम एन्ड हेल्प, म सहयोग गर्छु। होइन भने चाहिँ मेरो भित्र एउटा सोच पस्यो, त्यहाँदेखि त्यसलाई लिएर यति साह्रो एरोगेन्ट, कुनै के पर्यो भने उसलाई 20 खेप बोलाउनु जान्नुपर्छ, उसलाई 20 खेप भन्नुपर्छ त्यो एउटै कुरा, भए पनि उसले कोअपरेट गर्दैन। किन? उसको मनभित्र एउटा कुरा चलिरहेको छ, उसको मनभित्र के चलिरहेको छ, आइ एम राइट, म जस्तो सही कोही पनि छैन भनेर। यो कुराहरूले चाहिँ नि हामीलाई के बनाउँछ भन्दाखेरि चाहिँ यस्तो कुराहरूलाई जब हामीले जीवनमा अभ्यास गरिरहेको हुन्छौँ, यो यसले चाहिँ हामीलाई हाम्रो चालहरू टेढो बनाइदिन्छ। हामी प्रभुलाई प्रेम पनि गर्छौँ, झुट बोल्दैनौँ। हेर्नुहोस्, हामीले नि झुट बोल्नु छोडिसकेको छौँ, हामी झुट बोल्दैनौँ नि, झुट बोल्नु डर लाग्छ नि हामीलाई। होइन, झुटको सर्वनिशान छ भनेर हामीले बुझ्यौँ, अब झुट त हामी बोल्दैनौँ, तर नि झुट व्यवहार देखाउँछौँ। झुट चाहिँ बोल्ने मात्रै होइन, झुट व्यवहार पनि गलत हो। त्यसले चाहिँ हामीलाई के बनाइदिन्छ, टेढो बनाइदिन्छ। अब झुट बोल्नु छोड्यो नि हामीले। सो कतिजना भन्छ मैले झुट बोलेको छुइनँ है, मैले यो गर्दैछु, तर उसको व्यवहार चाहिँ के छ, झुटा छ। फेरि उसको व्यवहार झुटो छ। मैले चाहिँ झुट बोलिनँ, मैले झुट बोल्दिनँ भन्दैमा मैले कसैसँग म मेरो पत्नीको छेउमा फ्लर्ट गर्दैछु या पछाडि फ्लर्ट गर्दैछु, अनि म उसलाई आएर भन्छु म यो केटीसँग फ्लर्ट गर्दैछु, मैले तिमीलाई झुट चाहिँ बोलेको छुइनँ है, सही हो त्यो? हजुर, होइन नि त। अब मैले त मेरो पत्नीसँग मैले एकदमै झुट नबोली फ्लर्ट गर्दैछु, ओपनली हो मेरो त, राइट हो त्यो? हजुर, होइन नि त, त्यो गलत हो नि त त्यो। तर आजको दिनमा नि यस्तो सिद्धान्तहरू चलिरहेको छ। प्रभुको नाम लिएर चाहिँ के गर्दैछ उनीहरूले उसको केटीलाई गीत बनाएर
प्रभुको नाम लिएर चाहिँ अन्त नबुझ्नेहरूले सबैजना त्यही गीत सुनेर प्रभुको भनेर कुन चाहिँ स्पिरिटमा लेख्यो म त एकदम ओपनली मेरो एक्स गर्लफ्रेन्डलाई म गीत लेखिदिन्छु प्रभुकै नाम लगाएर आफ्नै पत्नीलाई चाहिँ उसले धोका दिइरहेको छ। आज त्यस्तो मान्छेहरूले कुराहरूलाई सुनिरहेको छ, सिकिरहेको छ, मन पराइरहेको छ। किन धुन दामी छ नि, शब्द यति साह्रो गहिरो छ। अब त्यो शब्द र धुनलाई त शैतानले त अब मास्टर गरेको हो। अन्त त बाइबलले के भनेको छ, कन्ट्राइट हार्ट, चूर्ण हृदयलाई चाहिँ प्रभुले के गर्नुहुन्छ, मन पराउनुहुन्छ। बिग वर्ड्सहरू होइन, कन्ट्राइट हार्टलाई चाहिँ उहाँले तुच्छ ठान्नु न भनेर लेखेको छ। टुटेको हृदयलाई चाहिँ मतलब पश्चातापी हृदयलाई चाहिँ प्रभुले तुच्छ ठान्नुहुन्न। हामी नि डिसिभ हुन्छ, थुप्रोपल्ट हामी डिसिभ हुन्छौँ। यो हाम्रो जीवनको एरियाजहरू हो। हामी अर्को पर्सपेक्टिभबाट हामी हेर्दैनौँ। अनि प्रभुको वचनले चाहिँ हामीलाई यो सिकाएको छ कि तिमीलाई जस्तो अरूले गरेको तिमी चाहन्छौ तिमी पनि त्यस्तै गर। तिमी लिडर हो भनेर भन्छ भने चाहिँ नि तिमीले लिड गर्नुपर्छ। यु हेभ टु लिड बाई एक्जाम्पल, उदाहरणद्वारा। तिमीले लिड गर्नुपर्छ। प्रभु यीशु ख्रीष्टले जहिले पनि उदाहरण दिएर लिड गर्नुपर्छ। सर्भेन्ट लिडरसिप थियो प्रभु यीशु ख्रीष्टको। अनि हामीलाई पनि प्रभुले त्यही सिकाउनुहुन्छ। अनि अब यो बाङ्गो किनभने जो सोझो छैन त्यसलाई प्रभु घिन गर्नुहुन्छ, तर सोझो मानिसहरू परमेश्वरका विश्वास पात्र हुन्छ। परमेश्वरले विश्वास गर्नुभएको उहाँको विश्वासको पात्र। प्रभुले भन्नुहुन्छ हेरिकन आई ट्रस्ट दिस म्यान, विश्वासको पात्र। अनि विश्वास पात्रलाई नै परमेश्वरले आफ्नो जीवन ठुल्ठुलो कुराहरू सुम्पिनुहुन्छ। अयुब के थियो, विश्वासको पात्र थियो। त्यसले गर्दाखेरि अयुबलाई परमेश्वरले ठुलो जाँच सुम्पिनु भयो। अनि त्यसमा अयुब के भयो, विश्वासयोग्य भयो। मोसाको बारेमा बाइबल के भन्छ, मोसा चाहिँ परमेश्वरको सारा घरानामा के थियो, विश्वासी थियो। सो उनीहरू विश्वास पात्र थियो। अन्त मोसा के थियो, सोझो थियो उसको जीवनमा। सोझोपना, यति साह्रो सोझोपनाले गर्दाखेरि चाहिँ ऊ पृथ्वीको सबैभन्दा नम्र व्यक्ति थियो। त्यसको मतलब मोसालाई झोक चल्दैन थियो, रिस उठ्दैन थियो होइन। हामी देख्छ नि मोसा रिसाएको पनि छ, तर उसको रिसमा चाहिँ के थियो, सही कारणहरू थियो। उसले रिसाउँदै गर्दाखेरि चाहिँ प्रेम थियो त्यहाँभित्र। अन्त इन द सेन्स पापको रिस गरेन उसले कहिले पनि। तर उसले चेतावनी दिँदै गर्दाखेरि, उसले भन्दै गर्दाखेरि पनि त्यहाँभित्र के थियो, परमेश्वरको दयालाई बताउँदै थियो। तर कतिपल्ट हामी चाहिँ के हुन्छ, हाम्रोमा ललेसनेस भएको कारणले गर्दाखेरि हामीलाई रिस उठेपछि जेसुकै भनिदिन्छ। हामी जेसुकै, अर्कोलाई जेसुकै चोट लागोस् कि जेसुकै होस्, मलाई चाहिँ किन चलायो, त्यति मात्रै हो उसको रिजनिङ। मलाई चाहिँ किन चलायो। मोसा सबैभन्दा नम्र व्यक्ति थियो। संसारको सब वचनले नै भनेको छ, पृथ्वीमा सबैभन्दा नम्र व्यक्ति चाहिँ मोसा थियो। पृथ्वीमा सबैभन्दा नम्र व्यक्ति मोसा थियो। किन भन्दाखेरि चाहिँ उसले परमेश्वरको कुरालाई बुझेको थियो, उसले परमेश्वरको कुरालाई जानेको थियो। किनभने ऊ परमेश्वरको डिलाइट थियो। यहाँ भन्दैछ, those who are crooked in heart are an abomination to the Lord, but those of blameless ways are his delight. जुन चाहिँ मान्छेहरूको चाहिँ हृदय टेढो छ त्यसलाई चाहिँ परमेश्वरले औधी घृणा गर्नुहुन्छ, तर जसको चालहरू निर्दोष छ तिनीहरूसँग चाहिँ परमेश्वर प्रसन्न हुनुहुन्छ। निर्दोष चाल भएको व्यक्तिहरूसँग चाहिँ प्रसन्न हुनुहुन्छ। तिनीहरू विश्वासको पात्र हो परमेश्वरको। सो तपाईँले संसारमा ठुल्ठुलो कुराहरू पाउनु भएको छैन होला, तर तपाईँ परमेश्वरको निर्दोष छ भने चाहिँ प्रभु तपाईँसँग साह्रै प्रसन्न हुन्छ। निर्दोष छ भने चाहिँ अब त्यो निर्दोष हुनु मान्छे आफैलाई चाहिँ सम्भव थिएन, तर प्रभुको रगतले चाहिँ हामीलाई के बनाएको छ, निर्दोष बनाएको छ। त्यो निर्दोष भएर चाहिँ नि अब हामी बाङ्गो टेढो चाल चल्छौँ भने चाहिँ त्यो चाहिँ नुहाइदिएको सुँगुर हिलोमा गएको थियो।
तर हामी निर्दोष भएर चाहिँ हाम्रो चाललाई हामी सही राख्छौँ, सोझो बाटोमा हिँड्छौँ, सही प्रकारले काम गर्छौँ। हामी झुट बोल्दैनौँ। भजन सङ्ग्रह 15 अध्यायमा अनि भजन सङ्ग्रह 24 अध्यायमा परमेश्वरको डाँडामा उक्लिने मानिसहरूको कुरा गरेको छ। सबैजना उक्लिनु पाउँदैन। दलदली हिलोबाट निकालेर चाहिँ प्रभुले माथि उद्धारको चट्टानमाथि राख्नु भएको छ। तर त्यो चट्टानदेखि चाहिँ हामी माथि परमप्रभुको डाँडामा जानुपर्छ। त्यो चट्टानदेखि चाहिँ हामी माथि डाँडामा बढ्नुपर्छ। त्यो डाँडामा सबैजना चाहिँ बढ्दैन। त्यो मान्छेहरू मात्रै बढ्छ जसको चाल निर्दोष छ, जसले कुरा भनेपछि कुरा बदलिँदैन, जसले रुपियाँ ब्याजमा लगाउँदैन, जसको हृदय के छ, सोझो छ, जसले कुटिल कुरा गर्दैन, त्यही नै जसको हात के छ, निर्दोष छ, जसको मन के छ, शुद्ध छ, त्यो चाहिँ परमप्रभुको डाँडामा उक्लिन पाउँछ। सबैजना उक्लिँदैन। सो हामीले भन्छौँ नि, म त झुट बोल्दिनँ आजकल, यस प्रभुलाई महिमा होस्। तर झुट व्यवहार देखाउनु पनि नि झुट नै हो। झुट व्यवहार देखाउनु पनि झुट नै हो। गलत प्र्याक्टिसेसलाई तपाईँले मैले यो गल्ती गरिरहेको छु खुल्लम खुल्ला नडाँटी भनेको छु, सबैलाई भनेर गल्ती गरेको छु, त्यो पनि झुट नै हो। तपाईँले एउटा एरियालाई चलाइकन अर्को एरियामा के गर्न थाल्यो, फाइदा उठाउन थाल्यो। सत्यताको ढालमा तपाईँले फेरि गलत कामलाई नै गर्दैछ। त्यसलाई चाहिँ ब्लेमलेस भन्दैन, निर्दोष भन्दैन त्यसलाई। आज बिहानी घडी हामी याद राखौँ, यदि हाम्रो हृदय टेढो छ भने चाहिँ टेढो हृदय भएकोलाई चाहिँ परमेश्वरले मन पराउनु हुँदैन रहेछ। त्यो टेढो हृदय चाहिँ के हो, ढुङ्गाको हृदय हो। नयाँ करार भनेको नै प्रभुले हामीलाई रगत र मासुको हृदय दिनुभएको छ, हामीलाई सही हृदय दिनुभएको छ। त्यो हृदयलाई यदि हामी लिन्छौँ र हामी सही जीवन जिउँछौँ भने चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ, मन पराउनुहुन्छ। हामी त्यति बेला मात्रै ब्लेमलेस हुन्छौँ, त्यति बेला मात्रै हामी दोषरहित हुन्छौँ जब चाहिँ हामी परमेश्वरको धार्मिकताको खोजी गर्छौँ। हामी अरू कुराहरूको खोजी गर्दैनौँ, परमेश्वरको धार्मिकतालाई खोजी गर्दाखेरि हामी वचन पढ्दै गर्दा हामी रियलाइज गर्छौँ, यसो त गर्नु हुँदैन पो रहेछ त। हामी सबै बुझिसकेको छौँ, सकेको छैनौँ। कतिवटा ठाउँमा अझैमा हामी टेढो छौँ, तर वचनको ज्योतिले चाहिँ के गर्छ, हामीलाई देखाउँछ, यस्तो गर्नु हुँदैन रहेछ। सुधार्यौँ नि हामी आफ्नो मार्ग सुधार्नेलाई नै वचनले के भन्छ, परमेश्वरबाट हुने कृपा म त्यसलाई देखाउने छु। हाम्रो मार्ग सुधार्दाखेरि चाहिँ नि परमेश्वरबाट हुने कृपा हामीलाई प्रभुले देखाउनुहुन्छ। आजको बिहानी घडी यो वचनलाई पढ्दै गर्दाखेरि हाम्रो जीवनको जुन झुटको एरियाहरू छ भने हामी त्यो कुरालाई प्रभुको अगाडि सोचौँ, वचनको ज्योतिमा हामी सोचौँ अनि हामी अगाडि बढौँ। परमेश्वरको वचन पढाइ सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन।